बर्दिया जिल्लाको बाँसगरी नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गरिएको छ। नगरपालिकाले एक कार्यक्रम आयोजना गरी पूर्ण खोप सुनिश्चितता घोषणा गरेको हो। कार्यक्रममा उत्कृष्ट कार्य गरेका तीन महिला स्वयंसेविकाहरूलाई नगदसहित सम्मान गरिएको छ। 50,000 नगदसहित सम्मान पत्र दिएर सम्मानित गरिएको हो। सोह्र महिनादेखि 23 महिनाभित्र खोप लगाउनु पर्ने सबैलाई खोप लगाइएको हो। समयमै सबै बाल बालिकाले खोप दिन सकेमा बाल मृत्यु दर घट्ने अपेक्षा स्वास्थ्य कार्यालय बर्दियाको छ। खास गरी 16 महिनादेखि 23 महिनासम्मका सबै बाल बालिकालाई 15 महिनाभित्र लगाउनु पर्ने सबै खोपहरू पुरा गरेर बाँसगढी नगरपालिका पूर्ण खोप सुनिश्चित भएको छ। यसले आगामी दिनमा पनि आगामी वर्षहरूमा पनि यसै गरी सुनिश्चित गर्दै गर्दै जाँदाखेरि सबै बाल बालिकाले नेपाल सरकारले लक्ष्य दिएको सबै खोपहरू पाउनेछ। सबैको अथक प्रयासबाट बाल बालिकाले खोप लगाएर पूर्ण खोप सुनिश्चितता घोषणा गर्न सफल भएको नगरपालिकाले जनाएको छ। हामीले 800 हुने व्यवस्था साउन 1 गतेदेखि लागू हुने गरी हामीले निर्णय गरेका छौँ। हामी तपाईँहरूले जसरी अहिले भर्खरै दुईजना स्वयंसेविकालाई हामीले 50,000 नगरपालिकाको तर्फबाट जुन सम्मान स्वरूप पुरस्कार दिएका छौँ, यो 50,000 को व्यवस्थालाई साउन 1 गते पछि 55,000 हुने व्यवस्था हामीले नगर सभाबाट विनियोजन गरेका छौँ। आज हामीले चाहिँ बाँसगढी नगरपालिकालाई चाहिँ पूर्ण खोप सुनिश्चितता घोषणा सँगसँगै हाम्रो चाहिँ उत्कृष्ट काम गर्ने तिनजना महिला स्वास्थ्य स्वयंसेविकालाई बिदाई के अरे सम्मान र बिदाई भएर जाने हाम्रो 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ दुईजनाले हामीले बिदाई पनि गरेका छौँ। र यो कार्यक्रममा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू स्वास्थ्य कर्मीहरू नगरपालिकाले 11 नगरसभा पनि सम्पन्न गरेको छ। बर्दियाबाट संवाददाता शिव शर्माको रिपोर्ट।